प्राचीन समय में र नेपालमा पनि धेरै पहिलादेखि नै यो गाडी चाहिँ चल्दै आएको थियो किनभने यो चाहिँ इको फ्रेंडली थियो यसमा चाहिँ कुनै फोसिल फ्युलहरु युज गरिँदैन र जमाना पनि त्यस्तै थियो हरियाली थियो ग्रीन थियो सबै सफा एकदमै राम्रो थियो यस्तो पनि थियो कसैले पर चुर खायो भने पनि गन्ध पर टाडा टाडासम्म घरसम्म पनि सुनिन्थ्यो भनेको त्यति राम्रो वेदर त्यति राम्रो अहिले त केही पनि त्यस्तो सुन्न पनि पाइँदैन सबै इन्भाइरोमेन्ट पोल्युसन छ यही सिलसिलामा प्राचीन समयदेखि आएको यो गाडी चल्न छोडो त्यसपछि मोटराइज गाडीहरू आउन थाले जसमा चाहिँ फ्युल हामीले बर्न गर्नुपर्थ्यो डिजल या पेट्रोल त्यो कुनै गाडी बाटोमा हिँड्यो भने पनि परसम्म ओहो पेट्रोल गाडी हिँडेछ डिजल गाडी हिँडेछ भनेर गन्ध आइरहेको थियो धुवा आइरहेको थियो अब यति धेरै बजार लियो यति धेरै मार्केट लियो हुँदाहुँदा हाम्रो सहर बजारमा ट्राफिकको सँगसँगै पोल्युसन पनि त्यस्तै धेरै मात्रामा बढाइदियो यही बढाएको चक्करमा देशमा भर्खरै अलिअलि मात्र भए पनि बिजुली गाडी आउन थालेको थियो र बिजुली गाडी भन्ने शब्दै सबैभन्दा पहिला त महँगो शब्द हो किनभने त्यति सजिलै किन्न सकिँदैन किन्ने भनेको अलिअलि पैसा हुने कमाइ गर्ने मान्छेले नै हो र जसरी भए पनि देशमा जसले अर्को गाडी किन्थ्यो त्यो मान्छेले पेट्रोलको ठाउँमा डिजलको ठाउँमा बिजुली गाडी किन्न थालेर अलिकति भए पनि इन्भाइरोमेन्टलाई केही देन दिइरहेको थियो पोल्युसनलाई चाहिँ कमी आउनमा सुरु भइरहेको थियो यो बेलामा सरकारले एकदमै राम्रो सपोर्ट पनि गरेको थियो तर बिचमा अहिले आएर वात्तैसँगले ट्याक्स बढाइँदाखेरि कोही मान्छे गाडी किन्दैछ भने पेट्रोल र डिजलको ठाउँमा जो मान्छे बिजुली गाडी किन्न लम्किरहेको थियो या कसैले आफ्नो पहिलो गाडी नै बिजुली गाडी किन्न खोजिरहेको थियो त्यो अब लगभग बन्द नै भइसकेको छ भनेपछि अब के हामीले यस्तै गाडी लिएर हिँड्ने हो सहर बजारमा यस्तै देखाउने हो काठमाडौँमा यस्तै गाडी कुदाउनु पर्ने हो हामीले यही कुरो आज म बताउनलाई गाउँमा आएर हाम्रो गाडा गोरु कस्तो हुन्थ्यो भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु हेलो नमस्ते तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईँ रोगाडी बिजुली गाडी होइन गोरु गाडी लिएर आएको छु यहाँ देखिराख्नु भएको छ यो चाहिँ हाम्रो अब हामीले चाहिँ गाडा फिट गर्न लागेको छौँ गाडाको इन्जिन भनौँ अर्को भाषा भने इन्जिन हो भने चाहिँ यो चाहिँ हाम्रो गोरु हो यो गोरुको प्रयोगबाट चाहिँ हामी अर्को गाडी यो जुन गोरु गाडी चलाउँछौँ यो चाहिँ एकदमै लोप हुन लागेको थियो कि एकदमै लोप हुन लागेको थियो हाम्रो देशमा अब अहिले यस्तो परिस्थिति आयो कि यो अचानक इको फ्रेन्डली चिजमा चाहिँ वातावरण मैत्री सामानमा चाहिँ सरकारले जुन एउटा ट्याक्स बढाइदियो नि त्यो ट्याक्स बढाउँदाखेरि चाहिँ अब हामी यतातिरै ढल्किनु पर्ला कि भनेर अब यही इन्जिनको हामी प्रयोग गर्नतिर लाग्नु पर्ला जस्तो भएको छ अब हामी यसलाई चाहिँ लगेर गाडामा फिट गर्छौँ र यो गाडा कसरी कुद्छ भन्ने कुरो म तपाईँलाई देखाउँछु र आउनुहोस् अब हामी चाहिँ अब यो इको फ्रेन्डली ठाउँमा छौँ इन्भाइरोमेन्ट एकदमै राम्रो छ हरियो परियो छ ग्रिनेरी छ घरमा चट्टै अब त्यसकारण यहाँ पनि गाडी हेर्नु एकदम यो चाहिँ इको फ्रेन्डली गाडी हो अब यसमा हेर्नुहुन्छ भने चाहिँ यो अगाडिको यसलाई चाहिँ यो जुवा भन्छ यो खास भन्ने हुन्छ होइन जुवा भन्छ यहाँनिर एउटा गोरु राखिन्छ भने अर्को गोरु त्यहाँनिर राखिन्छ र यसलाई उचाल्छ भने पछाडिपट्टि चक्का हुन्छ र यो पुरा यो देख्नु भएको चाहिँ यो गाडा हो प्लस टायरवाला छ अझ योभन्दा पहिलाको गोरु गाडीमा त यो टायरवाला पनि हुँदैन थियो पुरै काठकै चक्का हुन्थ्यो र काठकै सबै 100% काठमा चाहिँ तपाईँको वरिपरि मेटल फलामको चाहिँ पाताले लगाएको हुन्थ्यो भने यो पनि बाँसहरू युज गरेको हुन्थ्यो भने अहिले चाहिँ अलिअलि फरक छ तर पनि समयले चेन्ज ल्याइरहेको हो यो अहिले हाम्रो गाउँघरमा देखिने गाडा गोरु चाहिँ यस्तो भएको छ किनभने पहिला चाहिँ बाटो एकदमै खराब हुन्थ्यो ढुङ्गा ढुङ्गी हुन्थ्यो अब अहिले गाउँघरमा पनि बाटोहरू पिच बन्न थालेकोले यो खालको टायर भएको चाहिँ गाडा गोरु अहिले युज भइरहेको छ अब यो गाडा गोरुलाई अब हामी चलाउनुतिर लगिरहेको छौँ अब चलाउनको लागि चाहिँ यसमा फ्लाइटको जस्तै भन्यो भने यसमा चाहिँ पुरा दुईवटा टर्माइन इन्जिन छ दुईवटा गोरु हुन्छ त्यो दुईवटा गोरु चाहिँ टक्क यहाँ लगाउने दुईतिर गोरुलाई कन्ट्रोल गर्ने चाहिँ यहाँनिर छ सामिल भन्छ यसलाई चाहिँ यसले चाहिँ गोरुलाई कन्ट्रोल गर्छ र यो जुवा भइहाल्यो र यो गाडी चलाउनको लागि चाहिँ यो एउटा विशेष यन्त्र भनौँ यसलाई चाहिँ यसलाई लाठी भनिन्छ यो चाहिँ हाम्रो अर्को गाडीको एक्सिलेटर जस्तै हो यो जसरी बढी हामी घुमाएर यसरी दुईवटा हाम्रो टर्माइन इन्जिन यहाँ गोरुलाई हाल्छौँ त्यसरी नै यो लट्ठीले चाहिँ
गाडीले अलिक स्पिड दिन्छ, काहीँ गोरु अलिक अल्छी भयो भने त्यसलाई चाहिँ अलिक छिटो छिटो जा भन्नको लागि चाहिँ यो एउटा साधन प्रयोग गरिन्छ। यसलाई चाहिँ अर्को गाडीमा एक्सिलेटर भनिन्छ नि, यसमा चाहिँ अब लट्ठिनी भन्नुपर्छ। भिआइपी लेभलको पनि गोरु गाडी हुन्छ, पहिला त झन् चिटिक्क बारेर पहिला बिहामा जन्ती जाने, बेहुली ल्याउने, दुला जाने त गाडी नि यस यही नै हो। यहाँ मजाले सुती सुती पनि जान्छ र सबैभन्दा बढी यसको पहिला प्रयोग चाहिँ मान्छेको लागि चाहिँ खास गरी बिरामी हुँदाखेरि चाहिँ अशक्त भएको बेलामा चाहिँ यो गाडीहरूलाई युज गरिन्थ्यो। यिनै गाडा गोरुहरूले चाहिँ हामीले बिरामीहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याइन्थ्यो। लिमिटेड हस्पिटल भएको ठाउँमा घन्टौँसम्म यो गोरु गाडीमा गएर बिरामीलाई चाहिँ हस्पिटल पुर्याउने कति कति गाह्रो समय थियो होला। अब त्यही गाह्रो समय नै आओस् जस्तो भन्न खोजिया हो कि के हो, किनभने यसरी बल्ल बल्ल देशमा चाहिँ बिजुली गाडी चम्किरहेको बेलामा चाहिँ यसरी निजी सवारी किन्ने मान्छेलाई चाहिँ यति साह्रो दुरुत्साहित गर्नु चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ हामी पछाडि धकिलेको जस्तो लाग्छ। अब गोरुलाई चाहिँ गाडामा फिट गरिँदैछ। अब यहाँनिर यसरी डोरी तानेर यता ल्याइन्छ। अब यसरी धेरै भएछ, म पनि एकदमै सानो हुँदाखेरि म पनि गाउँकै मान्छे हो, गाउँमा चाहिँ गोरु गाडी चढ्न पाउनु भाग्यकै कुरा हुन्थ्यो। ल हेर्नुहोस् अब फिट भइरहेको छ, गोरुले आफै कहाँ थाप्यो। अब यो गाडीमा यति धेरै सेन्सरहरू त छैन, सेन्सर एकदमै गाडीमा आफै हुन्छ। यो चाहिँ मान्छेभन्दा अलिक कम सेन्सर भएको अब जनावर पऱ्यो, जनावरले कुदाउने भएको कारणले गर्दाखेरि पनि हो। ल अब गाडीमा टन्न लोड भइरहेको छ, अब हामी गाडीमा हिँडिरहेका छौँ। गोरु गाडीमा चाहिँ खास गरी हाम्रो घुमाउने स्टेरिङ हुँदैन, त्यसमा चाहिँ गोरुलाई दुईवटा बाँधेको जुन डोरी हुन्छ, डोरीको मुभमेन्ट अनुसार चाहिँ कतातिर गाडी लाने भन्ने कुरो चाहिँ यसरी थाहा हुन्छ। गोरु गाडीमा हामी चढेर अब सयर गरिरहेका छौँ अहिले ठ्याक्कै नारायणीको तिरमा। यसको मजै बेग्लै छ क्या, अरू गाडी नपुग्ने ठाउँमा पनि यो गाडी मजाले पुग्छ। यो यसको क्लियरेन्सको त कुरै नगरे हुन्छ। सानो गाईको बाछो घरमै पालिराखेर ठुलो बनाएपछि गोरु हुन्छ र 100% पार्ट्स नेपालमै तयार गर्न सकिने यो मजाको गोरु गाडी, यसको मात्रै भविष्य नेपालमा राम्रो होला भन्ने मैले देखेको छु। किनभने यसका सबै पार्ट पुर्जा नेपालमै बनाउन सकिन्छ, त्यस कारण अब यो गाडीलाई प्रमोट गर्नुपर्छ कि जस्तो लागेर मैले आज तपाईँहरूको अगाडि गोरु गाडी लिएर आएको छु। किनभने प्राचीन कालमा कुनै पोल्युसन थिएन, त्यो बेलामा यस्ता मजाका इको फ्रेन्डली गाडीहरू चल्थे, बिचमा फोसिलबाट चल्ने हाम्रा पेट्रोल र डिजल गाडीहरू आए जसले चाहिँ हाम्रो वातावरणलाई असाध्यै नै प्रदूषण गरिदिए। त्यस कारणले गर्दाखेरि त्यस बेलामा बिजुली गाडीहरू अलिअलि आउन थालेर वातावरणलाई केही फाइदा होला कि भन्ने सोचेको थियो, तर सरकारले निजी सवारी साधनमा चाहिँ अब बिजुली गाडीको ठाउँमा धेरै धेरै मात्रामा कर लगाइदिएपछि फेरि हामी चाहिँ त्यही पुरानै गाडीतिर फर्किनुपर्ने, पेट्रोल गाडीतिरै किन्न जानुपर्ने जस्तो वातावरण देखेर तपाईँहरूको अगाडि मैले गोरु गाडी लिएर आएको हो। किनभने यो असाध्यै इको फ्रेन्डली छ, 100% ग्रिन इनर्जी प्रयोग गर्छ। जुन यो घाँस देख्नु भएको छ नि, 100% ग्रिन इनर्जी यसले खान्छ। खाएर पोल्युसन गर्छ जस्तो तपाईँलाई लाग्छ होला, गर्दैन। पोल्युसन गरिहाल्यो भने पनि यसले हगेको कुरो हामी मलको रूपमा युज गर्न सक्छौँ। यो पोल्युसन भनेको चाहिँ यही हो, यसलाई चाहिँ हामीले मलको रूपमा चाहिँ एकदम अर्ग्यानिक मलको रूपमा चाहिँ युज गर्न सक्छौँ। भनेपछि यो इको फ्रेन्डली गाडी कति राम्रो होला त, भनेपछि योभन्दा मजाको गाडी नेपालमा के बन्न सक्ला र। धन्न
यो अहिलेसम्म यो कुरो सरकारलाई थाहा छैन किनभने मेरो भिडियो आएको छैन। अब यो देखेपछि पनि हाम्रो कर मन्त्रीज्यूले यो गाडागोरुमा पनि कर ड्याङ्गै ठोकिदिनुहुन्छ जस्तो मलाई लागेको छ, किनभने अलिअलि सुरु भएको लोभ हुन लागेको गाडागोरु यो भिडियोपछि अलिअलि बजारमा आउला जस्तो मलाई लागेको छ। तर मलाई सरकारको चाहिँ भर छैन, किनभने कुनै चिज राम्रो चिज चल्न खोजो आउन खोजो भने सरकारले त्यसमा केही न केही गतिरोध गरेर केही न केही अप्ठ्यारा कुराहरू ल्याइदिएर जहिले पनि समस्यामै पारिदिन खोज्छ। त्यसकारण अब हामी बिजुली गाडी चढ्ने कि गोरु गाडी चढ्ने अब तपाईँहरूको हातमा छ। यस्तो सुती सुती आराम गर्न पनि मिल्ने, सिट कम्फोर्टको कुरै नगर्नुहोस्, सुत्नै मिल्ने। अब म अग्लो यति अग्लो मान्छेलाई पुरै जिउ जाने पुरै ढालेर यस्तरी आरामसँग सुत्न मिल्छ भनेपछि कम्फर्टको त कुरै नगर्नु, त्यस्तो मजाको यो गाडी छ। गोरु गाडी कि बिजुली गाडी एकदम राम्रो प्राइसमा दिने हो सरकारले विचार गर्नु पर्यो। र यो देशको यति राम्रो हरियाली यस्तो राम्रो हाम्रो देशलाई कसरी बचाउने हो भन्ने कुरो त्यो सरकारले पनि बुझ्नु पर्यो। यो थियो आज गोरु गाडी सम्बन्धी केही जानकारी। हजुरहरूलाई यो भिडियो हेरेपछि बिजुली गाडी किन्ने कि पेट्रोल डिजलका गाडी किन्ने कि नेपालमै राम्रोसँग बढ्न सक्ने यो गोरु गाडी किन्ने अब तपाईँहरूको हातमा छ। तपाईँहरू के चाहनुहुन्छ? अब यो सरकारले लगाएको पुरै कर तिरेर बिजुली गाडी किन्ने कि अब गाडी नै किन्न छोड्ने कि हामी गोरु गाडीतिर लाग्ने? यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि यस्तै नयाँ टपिक र राम्रा कुराहरू फेरि तपाईँहरू अगाडि लिएर आउने नै छु। यति भन्दै देशको ग्रिन इनर्जी युज गरौँ, देशमा उत्पादन भएको बिजुलीलाई सकेसम्म बढी मात्रामा हामी युज गरौँ, जसले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र नेपालमै रहोस्। नमस्ते, बाई बाई।